अहिले हामीले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन त्यो चेक गर्नको लागि हामीले यहाँ यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वेबसाइटमा आएर यहाँ रहेको यो सूचना केन्द्र भन्ने सेक्सनमा हामीले क्लिक गऱ्यो भने यहाँ छपाई भएका सवारी चालक अनुमति पत्रहरूको विवरण चाहिँ यहाँ सो गर्छ। हामीले त्यसमा क्लिक गऱ्यो भने यस्तो नयाँ पेज ओपन हुन्छ र यहाँ विभिन्न ट्रान्सपोर्टेसन अफिसहरूको प्रिन्ट भएका ड्राइभिङ लाइसेन्सहरूको नेम लिस्ट चाहिँ यहाँ अट्याच गरेको छ, यहाँ राखेको छ र हामीले कहाँबाट आफ्नो ड्राइभिङ लाइसेन्स बनाएका छौँ त्यो अफिसमा हामीले क्लिक गरेर त्यहाँबाट हामीले आफ्नो नाम सर्च गर्न सक्छौँ। यस्तो एउटा PDF फाइल हुन्छ, त्यो भित्र चाहिँ हाम्रो नेम लिस्टहरू हामीले चेक गर्नुपर्ने हुन्छ। हाम्रो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन, प्रिन्ट भएको नेम लिस्टहरू चाहिँ यो PDF फाइलहरूमा चाहिँ रहेको हुन्छ र एकदमै झन्झटिलो हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ। हामीले यसरी आफ्नो नाम सर्च गर्नको लागि यो सबै हेरेर चेक गर्दाखेरि चाहिँ सो एउटा नयाँ अपडेट आएको छ। तपाईँले अनलाइनबाट आफैले जस्ट आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर इन्टर गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ कि तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन। अब त्यसको लागि चाहिँ तपाईँले गुगलमा गएर लाइसेन्स स्टाटस .स्पेस लेखेर तपाईँले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ यो पेजमा आउनुहुन्छ, यो लाइसेन्स प्रिन्ट चेक भनेर यो वेबसाइटबाट चाहिँ हामीले चेक गर्न सक्छौँ कि हाम्रो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन। जस्ट हामीले आफ्नो ड्राइभिङ लाइसेन्स यहाँ इन्टर गरेर सो म तपाईँलाई यहाँ सो गर्छु कसरी चेक गर्ने भनेर। मैले यहाँ ड्राइभिङ लाइसेन्स नम्बर इन्टर गर्छु र आफ्नो ड्राइभिङ लाइसेन्स इन्टर गर्दाखेरि चाहिँ तपाईँले यो ड्यास पनि तपाईँले इन्टर गर्नु होला यदि तपाईँको ड्राइभिङ लाइसेन्समा ड्यास छ भने। यसरी आफ्नो ड्राइभिङ लाइसेन्स यहाँ इन्टर गरिसकेपछि तपाईँले यहाँ तल रहेको यो भेरिफाई नाउमा तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रिन्टेड एन्ड रेडी भनेर यसरी तपाईँलाई आउँछ यदि तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ भने। र यसरी कुन ट्रान्सपोर्टेसन अफिसमा तपाईँको ड्राइभिङ लाइसेन्स अहिले रहेको छ त्यो अफिसको नाम पनि तपाईँलाई यहाँ सो गरिदिन्छ। जस्तै कि यहाँ चाहिँ अब अहिले यहाँ देखाएको छ तपाईँको कहाँ हो, त्यहाँ त्यो नाम चाहिँ यहाँ सो गरिदिन्छ। सो यसरी यदि तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ भने यस्तो अप्सन आउँछ। तर यदि तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छैन भने त्यो केसमा चाहिँ कस्तो अप्सन आउँछ त्यो पनि म तपाईँलाई यहाँ सो गर्छु। सो मैले यहाँ अर्को ड्राइभिङ लाइसेन्स इन्टर गर्छु जुन चाहिँ प्रिन्ट भएको छैन। मैले यहाँ ड्राइभिङ लाइसेन्स नम्बर इन्टर गरेँ। अब यहाँ तल रहेको यो भेरिफाई नाउमा मैले यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नट फाउन्ड भनेर यहाँ आएको छ, अर्थात् प्रिन्ट भएको छैन भनेर चाहिँ यसरी हामीले बुझ्न सक्छौँ। सो यसरी तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन त्यो कुरा चाहिँ तपाईँले अनलाइनबाट आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर इन्टर गरेर चेक गर्न सक्नुहुन्छ सजिलैसँग। सो यो सानो अपडेट रहेको छ, तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गर्न र सेयर गर्न चाहिँ नबिर्सनु होला। थ्याङ्क यू फर वाचिङ, सी यू नेक्स्ट भिडियो।